Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. Purification and characterization of organic compound है सुना था कुन चैप्टर हो purification and characterization of organic compound and characterization of organic compound है बुझ्यो नि of organic compound है सुना था हेरिरहेछ है तिमीले आफैले यो पढेछौ कि छैनौ आफैले सुना था है सुना था कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई प्युरिफिकेसनको लागि हैन प्युरिफिकेसनको लागि हैन क्यारेक्टराइजेसन भनेको थाहा तिमीहरुलाई के हुन्छ एनालाइसिस हुन्छ के है एनालाइसिस भनेको थाहा छ के हो एनालाइसिस भनेको के हो भने जुन अर्ग्यानिक कम्पाउन्ड छ नि त्यसको बारेमा सबै कुरा बुझ्नको लागि है त्यसको बारेमा सबै कुरा बुझ्नको लागि हैन जुन हामी स्टेप फलो गर्छौं नि त्यही स्टेपलाई के भनिन्छ प्युरिफिकेसन एन्ड क्यारेक्टराइजेसन अफ अर्ग्यानिक कम्पाउन्ड भनिन्छ के भनिन्छ प्युरिफिकेसन एन्ड क्यारेक्टराइजेसन अफ अर्ग्यानिक कम्पाउन्ड भनिन्छ है सुनाए त सबभन्दा अगाडि कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई चिन्नको लागि है स्टेप्स फ्लोड यार है स्टेप्स फ्लोड ए सबभन्दा अगाडिको स्टेप भनेको के हो सबभन्दा अगाडिको स्टेप भनेको के हो भन प्युरिफिकेसन हो के हो प्युरिफिकेसन है प्युरिफिकेसन भनेको के हो भने प्युरिफिकेसन भनेको के हो भने हैन यदि कुनै अर्ग्यानिक कम्पाउन्ड छ नि त्यो भनेको के छ इम्प्योर छ के छ इम्प्योर छ है त्यो अर्ग्यानिक कम्पाउन्डलाई प्योर बनाउनको लागि हैन के गरिन्छ भने इम्प्युरिटिजलाई हटाइन्छ है र त्यही प्रोसेसलाई के भनिन्छ प्युरिफिकेसन भनिन्छ है त्यसपछि केमा आउ क्वालिटेटिभ एनालाइसिस है क्वालिटेटिभ एनालाइसिस है के क्वालिटेटिभ एनालाइसिस है अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ क्वान्टिटेटिभ है क्वान्टिटेटिभ एनालाइसिस है के हुन्छ क्वान्टिटेटिभ एनालाइसिस है त्यसपछि अर्को भन के हुन्छ मोलिकुलर मास डिटर्मिनेसन भेरी गुड है त्यसपछि के हुन्छ मोलिकुलर मास डिटर्मिनेसन है त्यसपछि भन क्याल्कुलेसन अफ इम्पेरिकल क्याल्कुलेसन अफ इम्पेरिकल एन्ड मोलिकुलर क्याल्कुलेसन अफ इम्प्रेसियल फर्मुला भेरी गुड है क्याल्कुलेसन अफ इम्प्रेसियल फर्मुला है इम्प्रेसियल फर्मुला र अर्को भनेको के हुन्छ भन क्याल्कुलेसन अफ मोलिकुलेसन फर्मुला है यो तिमीहरुलाई सिरियली नै लर्न गर्न पर्छ याद गरिराख क्याल्कुलेसन अफ मोलिकुलर फर्मुला क्याल्कुलेसन अफ मोलिकुलर फर्मुला है सुनाए त कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई एनालाइसिस गर्नको लागि कतिवटा स्टेप फलो गरिन्छ 6 वटा कतिवटा स्टेप भन 6 वटा एउटा भनेको के रे प्युरिफिकेसन त्यसपछि क्वालिटेटिभ एनालाइसिस त्यसपछि के हुन्छ क्वान्टिटेटिभ एनालाइसिस त्यसपछि मोलिकुलर मास डिटर्मिनेसन त्यसपछि क्याल्कुलेसन अफ इम्प्रेसियल फर्मुला र अर्को भनेको के हुन्छ क्याल्कुलेसन अफ भन मोलिकुलर फर्मुला बुझिराछौ अब हामी एक बाइ एक पढ्छौं है ल सबभन्दा केमा आउ प्युरिफिकेसनमा केमा प्युरिफिकेसन है प्युरिफिकेसन भनेको के हो भने प्युरिफिकेसन भनेको के हो इट इज द रिमुभल अफ अनडिजायरेबल प्रोडक्ट है अनडिजायरेबल प्रोडक्ट फ्रम द अर्ग्यानिक कम्पाउन्ड इन प्योर स्टेटलाई के भनिन्छ प्युरिफिकेसन भनिन्छ के भनिन्छ प्युरिफिकेसन भनिन्छ है सुनाए त प्युरिफिकेसन है प्युरिफिकेसनको लागि दुईवटा क्राइटेरिया हुन्छ है के हुन्छ दुईवटा क्राइटेरिया हुन्छ एउटा भनेको के हुन्छ भन कन्सिस्टेन्सी इन मेल्टिङ पोइन्ट फेरि भन के हुन्छ कन्सिस्टेन्सी इन मेल्टिङ पोइन्ट है कन्सिस्टेन्सी इन मेल्टिङ पोइन्ट है कन्सिस्टेन्सी इन मेल्टिङ पोइन्ट अर्को भनेको के हुन्छ कन्सिस्टेन्सी इन बोइलिङ पोइन्ट भेरी गुड है कन्सिस्टेन्सी इन बोइलिङ पोइन्ट बुझिराछौ है सुनाए त
है बोइलिङ पोइन्ट है हेर सम्झनु पर्ने कुराहरू छ है सुना यता क्राइटेरियाहरू छन् है प्युरिफिकेसनको लागि दुईवटा क्राइटेरियाहरू हुन्छ एउटा भनेको कन्सिस्टेन्सी इन मेल्टिङ पोइन्ट अर्को भनेको के हुन्छ कन्सिस्टेन्सी इन बोइलिङ पोइन्ट है सुन यता कन्सिस्टेन्सी इन बोइलिङ पोइन्ट थाहा छ के को लागि हुन्छ सोलिडको लागि फेरि भन कसको लागि सोलिडको लागि कसको लागि सोलिडको लागि है र कन्सिस्टेन्सी इन बोइलिङ पोइन्ट के को लागि हुन्छ लिक्विडको लागि हुन्छ के को लागि हुन्छ लिक्विडको लागि अब सुन है ल अब सुन यदि कुनै पनि सब्स्टान्स हैन सोलिड सब्स्टान्स प्योर छ भने त्यसको मेल्टिङ पोइन्ट के हुन्छ भन हाई हुन्छ के हुन्छ हाई हुन्छ यदि त्यो सब्स्टान्स इम्प्योर छ भने त्यसको मेल्टिङ पोइन्ट के हुन्छ लो हुन्छ के हुन्छ भन लो हुन्छ है बुझिराछौ है त्यसको मेल्टिङ पोइन्ट के हुन्छ लो हुन्छ है सुना त त्यसैले मलाई भन यदि सोलिडमा इम्प्युरिटी बढाउँदै गयो भने यदि सोलिडमा इम्प्युरिटिज बढाउँदै गयो भने यसको मेल्टिङ पोइन्ट बढ्छ कि घट्छ छिटो भन घट्छ है भेरी गुड है मेल्टिङ पोइन्ट के हुन्छ घट्छ ठीक छ यो सोधेको क्वेसन है त्यही भएर मैले तिमीलाई लेखाइरहेको छु घट्छ है अब नेक्स्टमा जाऊ नेक्स्टमा केमा कन्सिस्टेन्सी इन बोइलिङ पोइन्ट है सुनिरहेको छौ के को लागि हुन्छ लिक्विडमा यदि लिक्विड प्योर छ भने फेरि भन लिक्विड प्योर छ अर्को भनेको इम्प्योर छ है लिक्विड प्योर छ भने यसको बोइलिङ पोइन्ट हाई हुन्छ कि लो हुन्छ छिटो भन लो हुन्छ है भेरी गुड है ठ्याक्कै उल्टो हुन्छ बुझिरहेछौ नि अनि इम्प्युरिटी छ भने त्यसमा के हुन्छ हाई हुन्छ एगेन है यदि मैले लिक्विडमा इम्प्युरिटी मिसाए भने यसको बोइलिङ पोइन्ट बढ्छ कि घट्छ छिटो भन मलाई के हुन्छ बढ्छ बुझिरहेछौ के हुन्छ बढ्छ ठीक छ सोधेको क्वेसन हो है सोधेको क्वेसन हो प्रेजेन्स अफ इम्प्युरिटी अप्सन ए मा डिक्रिजेस द मेल्टिङ पोइन्ट अफ सोलिड अप्सन बी मा इन्क्रिजिङ द बोइलिङ पोइन्ट अफ लिक्विड के हुन्छ आन्सर भन क्वेसन सुन्यौ सुनाए त द प्रेजेन्स अफ इम्प्युरिटिज इन अर्ग्यानिक कम्पाउन्डमा द प्रेजेन्स अफ इम्प्युरिटी इन अर्ग्यानिक कम्पाउन्ड अप्सन ए मा है डिक्रिजेज मेल्टिङ पोइन्ट अफ सोलिड है अप्सन बी मा इन्क्रिजेज बोइलिङ पोइन्ट अफ लिक्विड के हुन्छ आन्सर के हुन्छ आन्सर सी बोथ है सी बोथ बुझिरहेछौ है के नबुझेको छ भने सोध्दा हुन्छ है बुझ्यौ ल सुन त्यसो भए यो भनेको के हो प्युरिफिकेसन हो सुन यता तर प्युरिफिकेसन भयो त भन मलाई प्युरिफिकेसनको लागि कतिवटा मेथडहरू हुन्छ भन अर्ग्यानिक कम्पाउन्डको लागि भन कतिवटा मेथड हुन्छ 5 वटा है मोस्ट कमन देयर आर 5 टाइप्स अफ मोस्ट कमन मेथड भन 5 टाइप्स अफ मोस्ट कमन मेथड फेरि भन 5 टाइप्स अफ मोस्ट कमन मेथड 5 टाइप्स अफ मोस्ट कमन मेथड फर द प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड फेरि भन कतिवटा मेथड 5 वटा है सबभन्दा अगाडि क्रिस्टलाइजेसन है सबभन्दा अगाडि क्रिस्टलाइजेसन के रे क्रिस्टलाइजेसन है सबभन्दा अगाडि क्रिस्टलाइजेसन है त्यसपछि के हुन्छ सब्लिमेसन हुन्छ के हुन्छ भन सब्लिमेसन हुन्छ है त्यसपछि के हुन्छ भन डिस्टिलेसन है डिस्टिलेसन अनि अर्को मेथड 4 नम्बरमा के हुन्छ डिफरेन्शियल एक्सट्र्याक्सन है के हुन्छ डिफरेन्शियल एक्सट्र्याक्सन है अर्को भनेको के हुन्छ छिट्टो भन क्रोम्याटोग्राफी भेरी गुड है के हुन्छ क्रोम्याटोग्राफी है वान सेकेन्ड है प्युरिफिकेसन पढ्यो प्युरिफिकेसन भनेको कतिवटा किसिमको कतिवटा
क्राइटेरियामा डिपेन्ड गर्छ दुईवटा एउटा भनेको कन्सिस्टेन्सी इन मेल्टिङ पोइन्ट फर सोलिड अर्को भनेको के हुन्छ कन्सिस्टेन्सी इन बोइलिङ पोइन्ट फर लिक्विड ठीक छ अब हेर द मोस्ट कमन मेथड फर द प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड कतिवटा हुन्छ भनौँ न 5 टाइप्सको हुन्छ कति किसिमको 5 टाइप्सको है 5 टाइप्स है कति किसिमको हुन्छ 5 टाइप्स है एउटा भनेको के हुन्छ क्रिस्टलाइजेसन अर्को भनेको के हुन्छ सब्लिमेसन अर्को भनेको के हुन्छ डिस्टिलेसन अर्को भनेको के हुन्छ डिफरेन्शियल एक्सट्र्याक्सन अर्को भनेको के हुन्छ क्रोमेटोग्राफी है के हुन्छ क्रोमेटोग्राफी है अब हेर म के गर्छु भने एउटा पढाउँछु है बुझ्यौ नि एउटा पढाउँछु अब सुन जुन यो क्रिस्टलाइजेसन र सब्लिमेसन छ नि यो भनेको थाहा छ कसको लागि गरिन्छ यो भनेको सोलिडको लागि गरिन्छ कसको लागि सोलिड इम्प्युरिटिजको लागि भन कसको लागि सोलिडको लागि है र यो डिस्टिलेसन एक्सट्र्याक्सन र क्रोमेटोग्राफी कसको लागि गरिन्छ भन कसको लागि गरिन्छ छिटो भन कसको लागि गरिन्छ लिक्विड लिक्विडको लागि है लिक्विडको लागि गरिन्छ बुझ्यौ नि कसको लागि गरिन्छ लिक्विडको लागि है ल यो घोक्दै गर त म आइहाले एकछिनमा ल सुन है भयो है 5 टाइप्स अफ मेथड हुन्छ केको लागि प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्डको लागि एउटा भनेको के हुन्छ भनौँ न क्रिस्टलाइजेसन सब्लिमेसन यो दुईटा कसको लागि गरिन्छ सोलिडहरुको लागि डिस्टिलेसन डिफरेन्शियल एक्सट्र्याक्सन र क्रोमेटोग्राफी कसको लागि गरिन्छ भन क्रोमेटोग्राफी लिक्विडको लागि अब एक बाइ एक पढ्छौँ है सबभन्दा अगाडि केमा आऊ क्रिस्टलाइजेसनमा है सुन यता क्रिस्टलाइजेसन है सुन यता क्रिस्टलाइजेसन है क्रिस्टलाइजेसन त्यसो भए भन जुन यो क्रिस्टलाइजेसन छ नि म यसको प्रोसेसलाई भनिदिन्छु सबभन्दा अगाडि यसलाई के भनिन्छ भने इम्प्योर सब्स्टान्सलाई के गरिन्छ एउटा सुइटेबल सल्भेन्टमा के गरिन्छ घुलाइन्छ सुन यता म भनिदिन्छु है सबभन्दा अगाडि के गर्ने भने इम्प्योर सब्स्टान्सलाई है यसको मेथड भन्छु इम्प्योर सब्स्टान्सलाई के भनिन्छ एउटा सल्भेन्टमा घुलाइन्छ बुझ्यौ नि एउटा सुइटेबल सल्भेन्टमा के गरिन्छ घुलाइन्छ र घुलाइसकेपछि यसलाई के बनाइन्छ स्याचुरेटेड सोलुसन है के बनाइन्छ स्याचुरेटेड सोलुसन है सुन यता अब हेर अब यो स्याचुरेटेड सोलुसनलाई के गरिन्छ हिट गरिन्छ के गरिन्छ हिट गरिन्छ है हिट गरिन्छ है बुझ्यौ नि र हिट गरेर यसलाई के गरिन्छ फेरि भन कुल गरिन्छ हिट गरेर यसलाई के गरिन्छ फेरि के गरिन्छ कुल गरिन्छ भन कुल गरिन्छ कुल गरिसकेपछि एउटा यसले के बनाउँछ क्रिस्टल बनाउँछ है कुल गरिसकेपछि के बनाउँछ क्रिस्टल बनाउँछ है बुझ्यौ नि र यो जुन यो क्रिस्टल हुन्छ नि क्रिस्टल सँगसँगै यसमा के हुन्छ लिक्विडहरु पनि हुन्छ के लिक्विडहरु र जति पनि इम्प्युरिटीहरु छ लिक्विडमा बस्छ है र यो भनेको क्रिस्टल भनेको के फर्ममा निस्किन्छ प्योर फर्ममा निस्किन्छ बुझ्यौ नि यही प्रोसेसलाई के भनिन्छ क्रिस्टलाइजेसन भनिन्छ के भनिन्छ भनौँ न क्रिस्टलाइजेसन बुझ्यौ नि अब सुन एकचोटी फेरि भनिदिन्छु सबभन्दा के गर्ने इम्प्योर सब्स्टान्सलाई बुझ्यौ नि इम्प्योर सब्स्टान्सलाई ठीक छ इम्प्योर सब्स्टान्सलाई एउटा सल्भेन्टमा हाल्ने बुझ्यौ नि सल्भेन्टमा हालिसकेपछि यो के बन्छ एउटा सेचुरेटेड सोलुसन बन्छ के बन्छ सेचुरेटेड सोलुसन बन्छ है सेचुरेटेड सोलुसन बनिसकेपछि यसलाई के गर्ने हिट गरेर फेरि के गर्ने कुल गर्दाखेरि के हुन्छ
क्रिस्टलहरू के हुन्छ यसरी एपियर हुन्छ र बीचमा बाँकी के हुन्छ लिक्विड हुन्छ। यो लिक्विड भनेको कस्तो हुन्छ यसमा के हुन्छ इम्प्युरिटी हुन्छ र क्रिस्टलहरू के फर्ममा निस्किन्छ प्योर फर्ममा। बुझ्यो नि? दिस इज द मेथड अफ क्रिस्टलाइजेसन। बुझ्यो नि? अब सुन अब हेर क्रिस्टलाइजेसनको लागि हैन क्रिस्टलाइजेसनको लागि कम्पाउन्ड क्रिस्टलाइजेसनको लागि एउटा धेरै इम्पोर्टेन्ट कुरा के हो भने कम्पाउन्ड र इम्प्युरिटीको सोलुबिलिटी के हुन्छ सोलुबिलिटी के हुनुपर्छ डिफरेन्ट हुनुपर्छ भनौँ न कम्पाउन्ड एन्ड इम्प्युरिटीको के हुन्छ सोलुबिलिटी के हुनुपर्छ कम्पाउन्ड एन्ड इम्प्युरिटीको के हुन्छ सोलुबिलिटी शुड बी डिफरेन्ट है सोलुबिलिटी शुड बी डिफरेन्ट है बुझिरहेछौ सोलुबिलिटी शुड बी डिफरेन्ट ठीक छ नि यो भनेको के हो क्रिस्टलाइजेसन है यो भनेको के हो क्रिस्टलाइजेसन है अब सुन यता अब त्यसपछि केमा आऊ तिमी केमा आऊ भने क्रिस्टलाइजेसनको टाइपहरु हुन्छ के हुन्छ टाइपहरु है सबभन्दा अगाडि के हो हुन्छ सिम्पल क्रिस्टलाइजेसन भनौँ न सिम्पल क्रिस्टलाइजेसन है के रे सिम्पल क्रिस्टलाइजेसन है सिम्पल क्रिस्टलाइजेसन अब हेर सिम्पल क्रिस्टलाइजेसन यो अघि नै भनेको जस्तो हो के यसमा केही नयाँ जान्न पर्दैन यसको इक्जाम्पलहरु तिमीहरुले सम्झ है बुझ्यौ नि इक्जाम्पलहरु है सुन यता सिम्पल क्रिस्टलाइजेसन है इक्जाम्पलहरु सोध्छ तिमीहरुको इक्जाममा इक्जाम्पलहरुमा सबभन्दा अगाडि हैन सुगर है सुगर है सुन यता सेपरेसन अफ सुगर फ्रम separation of sugar from mixture of sugar and common salt by using ethanol by using ethanol बुझ्यौ नि C2 यहाँ 5O यहाँ छ है सुनाए त यो भनेको के हो भने सिम्पल क्रिस्टलाइजेसनको एउटा एक्जाम्पल भनेको के हो तिमी चिनी र नुनलाई मिसाइदै एउटै ठाउँमा हैन र के गरेर कसरी छुट्याउँछ भने बाइ द हेल्प अफ इथानल है त्यसमा दारू राख्दै इथानल राख्देऊ हैन इथानल राखेपछि को घुल्छ भन्छ न त भन कुन चाहिँ घुल्छ भन त सुगर है भेरी गुड है सुगर घुल्छ हैन र कमन साल्ट के हुन्छ बाहिर त्यही लिक्विडमा बसिहाल्छ र घुलेपछि हैन त्यसलाई फेरि हिट गरेर कुल गरे भने त्यो के भन्छ सुगरको क्रिस्टल बाहिर आउँछ हैन र त्यो लिक्विडमा के बस्छ कमन साल्ट बस्छ बुझ्यौ नि अर्को भनेको के हो सेपरेसन अफ मिक्सचर अफ नाफ्थालिन है नाफ्थालिन थाहा छ नि नाफ्थालिन भनेको नेफ्थालिन है नेफ्थालिन फ्रम नेफ्थालिन एन्ड फ्याप्थालिक एसिड है यो सब तिमीले घोक्ने कुरा हो है नाफ्थालिन एन्ड फ्याप्थालिक एसिड बाइ द युज अफ वाटर है बाइ युजिङ वाटर है अब नेक्स्टमा जाऊ नेक्स्टमा अर्को भनेको बेन्जोइक एसिड एन्ड नेफ्थालिन अर्को भनेको सेपरेसन अफ बेन्जोइक एसिड फ्रम बेन्जोइक एसिड एन्ड नेफ्थालिन है बेन्जोइक एसिड एन्ड नेफ्थालिन यो पनि केले युज हुन्छ यो पनि कसरी सेपरेट हुन्छ केको हेल्पले बाइ युजिङ हट वाटर है बाइ युजिङ वाटर बुझ्यौ नि यो तिमीहरु तलको सम्झिन पर्दैन एउटा मात्र सम्झियो है सुगर र चिनीलाई सुगर र अनि अर्को भनेको साल्टलाई केबाट प्युरिफिकेसन गरिन्छ या छुट्याइन्छ भने के हुन्छ आन्सर सिम्पल क्रिस्टलाइजेसन के हुन्छ आन्सर भन सिम्पल क्रिस्टलाइजेसन के हुन्छ आन्सर सिम्पल क्रिस्टलाइजेसन है ठीक छ नि ल अब केमा जाउँ फ्र्याक्सनल क्रिस्टलाइजेसनमा केमा फ्र्याक्सनल क्रिस्टलाइजेसन है सुन हो यो तिमीले पढिसक्यो होला है फ्र्याक्सनल क्रिस्टलाइजेसन जहाँसम्म मलाई लाग्छ त्यही पनि म भनिदिन्छु फ्र्याक्सनल क्रिस्टलाइजेसन है फ्र्याक्सनल क्रिस्टलाइजेसन थाहा छ कसको लागि गरिन्छ भन न ग्लुकोज एन्ड फ्रुक्टोज
कसको लागि ग्लुकोज एन्ड फ्रुक्टोजको लागि भेरी गुड है मेनली भनेको कसको लागि गरिन्छ ग्लुकोज एन्ड फ्रुक्टोजको लागि के हुन्छ ग्लुकोज एन्ड फ्रुक्टोजको लागि है सुन यता है सुन यता यो भनेको कसको लागि गरिन्छ भने जो कम्पाउन्डमा स्लाइटली डिफरेन्स इन हुन्छ स्लाइटली डिफरेन्ट के हुन्छ स्लाइटली डिफरेन्ट के हुन्छ भन स्लाइटली डिफरेन्ट के हुन्छ स्लाइटली डिफरेन्ट के हुन्छ सोल्युबिलिटी हुन्छ बुझ्यो नि स्लाइटली डिफरेन्ट के हुन्छ सोल्युबिलिटी हुन्छ ए सुन यता अब हेर यसमा के हुन्छ भने यसमा के हुन्छ यो फ्र्याक्सनल क्रिस्टलाइजेसन गर्दाखेरि हैन हामीले रिपिटेड या सक्सेसिभ क्रिस्टलाइजेसन गर्न पर्छ धेरैचोटि गर्न पर्छ के त्यही भएर यसलाई के भने हो फ्र्याक्सनल क्रिस्टलाइजेसन भने हो रिपिटेड क्रिस्टलाइजेसन शुड बी डन है धेरैचोटि गर्न पर्छ त्यही भएर यसलाई के भने हो फ्रिक्सनल क्रिस्टलाइजेसन भन्ने है अब सुन सोधेको क्वेसन हो सेपरेसन अफ टु सब्स्टान्स बाइ फ्र्याक्सनल क्रिस्टलाइजेसन डिपेन्ड्स अपन देयर अप्सन ए डिफरेन्स इन बोइलिङ पोइन्ट अप्सन बी डिफरेन्स इन बोइलिङ पोइन्ट अप्सन बी मा डिफरेन्स इन सोल्युबिलिटी प्रोडक्ट सोल्युबिलिटी डिफरेन्स भन के हुन्छ आन्सर बी डिफरेन्स इन सोल्युबिलिटी डिफरेन्स इन के हुन्छ सोल्युबिलिटी है भेरी गुड यसको इक्जाम्पल भनेको भन यसको इक्जाम्पल भनेको के हुन्छ ग्लुकोज एन्ड फ्रुक्टोज है ग्लुकोज एन्ड फ्रुक्टोजको लागि मेनली गरिन्छ है यही सोध्छ अरू सोध्दैन बुझ्यो नि एउटा अझै सम्झिहाल चाहिन्छ कि चाहिँदैन त्यही पनि KClO3 र अर्को भनेको KCl है बुझ्यो नि अर्को भनेको Na2SO4 Na2SO4 र अर्को भनेको के हुन्छ NO2Cr2O7 है बुझ्यो नि तिमीले सम्झिने भनेको ग्लुकोज एन्ड फ्रुक्टोज मात्र सम्झ अरु पर्दैन है ल अब त्यसपछि आउ केमा सब्लिमेसनमा है ल सब्लिमेसन त तिमीहरु पढेको होला नि सब्लिमेसन भन त मलाई सब्लिमेसन है सब्लिमेसन के को लागि गरिन्छ भन त भन व्हाट इज द सब्लिमेसन है द प्रोसेस अफ कन्भर्सन अफ सोलिड है without having intermediate phase and directly into vapor like के भनिन्छ भन सब्लिमेसन भनिन्छ है द प्रोसेस अफ कन्भर्सन अफ सोलिड टु ग्यास है सोलिड टु भेपर हिट गर्दाखेरि र कुल गर्दाखेरि भेपर टु सोलिड लाई के भनिन्छ सब्लिमेसन भनिन्छ के भनिन्छ सब्लिमेसन है यानी कि इनियरमा के हुन्छ लिक्विड फेज के हुन्छ एब्सेन्ट हुन्छ फेरि भन के हुन्छ लिक्विड फेजेस के हुन्छ एब्सेन्ट हुन्छ बुझिराछौ लिक्विड फेज के हुन्छ एब्सेन्ट हुन्छ है सुन यता यो मेनली भनेको थाहा छ कसको लागि गरिन्छ सब्लिमेसनको लागि नन भोलाटाइल इम्प्युरिटिज को लागि याद राखिराख नन भोलाटाइल इम्प्युरिटिज को लागि है नन भोलाटाइल इम्प्युरिटिज भनेको के हो नउड्ने खालको इम्प्युरिटिज के बुझिया हो नि जो के हुन्छ डाइरेक्ट भेपरमा चेन्ज हुँदैन यानी कि यसमा के हुन्छ भने यसको प्रोसेस के हो भने इम्प्युरिटिज है इम्प्युरिटिज प्लस अर्ग्यानिक कम्पाउन्डलाई सब्लिमेसन गर्यो भने जुन अर्ग्यानिक कम्पाउन्ड छ नि यो भनेको के हुन पर्छ भोलाटाइल हुन पर्छ है र इम्प्युरिटिज के हुन्छ नन भोलाटाइल हुन पर्छ है अब यसलाई तिमीले सब्लिमेसन प्रोसेसमा गयो भने यो अर्ग्यानिक कम्पाउन्ड डाइरेक्ट केमा चेन्ज भइहाल्छ भेपरमा चेन्ज भइहाल्छ यो भेपरमा चेन्ज भइसकेपछि यसलाई के गर्ने हामीले यसलाई के गर्ने कलेक्ट गर्ने बुझ्यो नि र जुन बट्टा हुन्छ नि बट्टामा के बाँचेको हुन्छ के बाँचेको हुन्छ नन भोलाटाइल बुझ्यौ नि अब सुन र यसलाई फेरि कुल गर्ने र हाम्रो प्योर अर्ग्यानिक कम्पाउन्ड के हुन्छ निस्किन्छ बुझ्यौ नि अब सुन यता है र यो भनेको कसको लागि युज हुन्छ भने सुन यता कसको लागि युज हुन्छ यसको एक्जाम्पलहरु तिमीले सम्झिन पर्छ कसको लागि युज हुन पर्छ भन क्याम्फर भेरी गुड सबभन्दा बेस्ट एक्जाम्पल भनेको के हो क्याम्फर अर्को भनेको भन न्याफ्थालिन
Naphthalene. नेफ्थालिन है। अर्को भने कसको लागि आयोडिनको लागि। जति पनि भोलाटाइल कम्पाउन्डहरु छ नि उनीहरुको लागि। अर्को भनेको भन बेन्जोइक एसिड बेन्जोइक एसिड है बेन्जोइक एसिड। अर्को भनेको भन एन्थ्रासिन एन्थ्रासिन। अर्को भनेको भन एन्थ्रासिन एन्थ्रासिन भन एन्थ्रासिन। अर्को भन न थाहा छैन। एमोनियम क्लोराइड है NH4Cl एमोनियम क्लोराइड। अर्को भनेको भन एमोनियम क्लोराइड है। अर्को भनेको ड्राई कोल्ड थाहा तिमीलाई? ड्राई कोल्ड सोलिड कार्बन डाइअक्साइड याद आयो कि? हजुर सर। अर्को भनेको सेलिसाइलिक एसिड है। नानक सिंह समझ रहे हो? जी सर। है सुनाए त फेरि एकचोटि भनिदिन्छु है। सब्लिमेसन भनेको के हो भने इट इज द प्रोसेस अफ इंटर कन्भर्सन अफ सोलिड टु भेपर और भेपर टु सोलिड विदाउट हैविङ इंटरमिडिएट फेज लिक्विड फेजलाई के भनिन्छ? सब्लिमेसन भनिन्छ। के भनिन्छ? सब्लिमेसन है। सब्लिमेसन है। व्हिच अफ द फ्लोइङ इज ट्रू फर सब्लिमेसन भनेर सोध्छ। अप्सन ए मा भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड, अप्सन बी मा नन भोलाटाइल इम्प्युरिटिज। के हुन्छ आन्सर? अप्सन सी हुन्छ। एन्सर हुन्छ बोथ है। बुझ्यो नि? अब सुनाए त अब हेर यसमा अर्ग्यानिक कम्पाउन्ड प्लस के हुन्छ? इम्प्युरिटिज हुन्छ है। इम्प्युरिटिज भनेको कस्तो हुन्छ? नन भोलाटाइल हुन्छ र अर्ग्यानिक कम्पाउन्ड भनेको के हुन्छ? भोलाटाइल हुन्छ। के हुन्छ? भोलाटाइल है। यदि यो प्रोसेसलाई यो कम्पाउन्डलाई सब्लिमेसनमा गर्यो भने के गर्यो भने भन सब्लिमेसन गर्यो भने के हुन्छ भने अर्ग्यानिक कम्पाउन्ड भेपर भएर हामी के गर्न सक्छौं? त्यसलाई कलेक्ट गर्न सक्छौं र जुन इम्प्युरिटी छ नि त्यो के हुन्छ? नन भोलाटाइल त्यो के हुन्छ? डब्बामा बसिरहन्छ। बुझ्यौ नि? यसको मेन एक्जाम्पल भनेको के हो? मेन एक्जाम्पल भनेको के हो? क्याम्फर। फेरि भन क्याम्फर। अर्को भनेको न्याफ्थालिन। अर्को भनेको आयोडिन। अर्को भनेको बेन्जोइक एसिड। अर्को भनेको एन्थ्रासिन। अर्को भनेको एमोनियम क्लोराइड। अर्को भनेको सोलिड कार्बन डाइअक्साइड। अर्को भनेको के हुन्छ? सेलिसाइलिक एसिड। त्यसैले मलाई भन एउटा कुरा मलाई भन, मैले क्याम्फर लिए है क्याम्फर लिए र अर्को भनेको के आयोडिन लिए। यो दुवैलाई सेपरेट गर्नको लागि हैन यिनीहरुलाई सेपरेट गर्नको लागि हामी कुन प्रोसेस युज गर्छौं? केमिकल प्रोसेस। केमिकल प्रोसेस। भेरी गुड है। कुन प्रोसेस? केमिकल प्रोसेस है। सब्लिमेसन किन युज गर्दैनौ? किनभने दुवै भोलाटाइल छन् के दुवै उडेर जान्छन्। बुझिरा छौ? हेलो हजुर सर। हजुर सर। बुझिरा छ नि है? तिम्रो एक्जाममा क्वेशन सोधेको छ है। आईएमए सोधेको क्वेशन छ। बेन्जोइक एसिड एन्ड क्याम्फर इज सेपरेटेड बाइ भनेर सोधेको छ। अप्सन ए मै राख्छ सब्लिमेसन। के हुन्छ आन्सर भन? के हुन्छ आन्सर? केमिकल प्रोसेस है। केमिकल मेथड और केमिकल प्रोसेस। बुझ्यो नि? किनभने यो दुवै त उडेर जान्छ, दुवै भोलाटाइल हो नि। बुझ्यो नि? त्यही भएर सब्लिमेसन यहाँ काम गर्दैन। ठीक छ? दिस इज अल अबाउट सब्लिमेसन। ठीक छ? अब नेक्स्टमा जाऊ। नेक्स्ट केमा? डिस्टिलेसनमा। अब हेर डिस्टिलेसनमा डिस्टिलेसन कसको लागि गरिन्छ भन? कसको लागि? मेनली भनेको लिक्विडको लागि गरिन्छ के? लिक्विडको लागि, लिक्विड अर्ग्यानिक कम्पाउन्डको लागि गरिन्छ। भन कसको लागि? लिक्विड अर्ग्यानिक कम्पाउन्डको लागि। ठीक छ? बुझिरा छौ? हजुर सर। अब सुन त डिस्टिलेसनमा दुईवटा स्टेप हुन्छ। एउटा स्टेपलाई के भनिन्छ? भेपोराइजेसन भनिन्छ। के भनिन्छ भन? भेपोराइजेसन के भनिन्छ? भेपोराइजेसन। र अर्को स्टेपलाई के भनिन्छ? कन्डेन्सेसन भनिन्छ। के भनिन्छ? कन्डेन्सेसन भनिन्छ है। भेपोराइजेसन भनेको थाहा छ नि तिमीहरुलाई? द प्रोसेस अफ कन्भर्सन अफ लिक्विडलाई लिक्विडलाई भेपरमा कन्भर्ट गर्ने प्रोसेसलाई के भनिन्छ? भेपोराइजेसन। र भेपरलाई लिक्विडमा कन्भर्ट गर्ने प्रोसेसलाई के भनिन्छ भन? कन्डेन्सेसन भनिन्छ। के भनिन्छ? कन्डेन्सेसन है। बुझ अब सुनाए त। अब हेर हामीले अब डिस्टिलेसन हामी कतिवटा पढ्न पर्छ भन? कति किसिमको डिस्टिलेसन पढ्न पर्छ भन? 5 किसिमको। फेरि भन कति किसिमको? 5 किसिमको है। कति किसिमको? 5 किसिमको है। 5 टाइप्स अफ डिस्टिलेसन वी हैव टु स्टडी। कति रे? 5 टाइप अफ डिस्टिलेसन है। सुनाए त 5 टाइप्स है।
फाइभ टाइप्स अफ डिस्टिलेसन है, 5 टाइप्स अफ डिस्टिलेसन है। र यो जुन 5 टाइप्स अफ डिस्टिलेसन छ नि के को आधारमा गरिन्छ, अन द नेचर अफ इम्प्युरिटिज है, के को आधारमा गरिन्छ, कस्तो किसिमको इम्प्युरिटी प्रेजेन्ट छ है, अन द नेचर अफ इम्प्युरिटिज। बुझिरहेछौ, अन द नेचर अफ इम्प्युरिटी, ठिक छ, अन द नेचर अफ इम्प्युरिटीको बेसिसमा पढ्छौँ। कति टाइप्सको डिस्टिलेसन हुन्छ, 5 टाइप्स। फेरि भन कति किसिम, 5 टाइप्स है। सबभन्दा अगाडि आऊ सिम्पल डिस्टिलेसनमा, केमा, सिम्पल डिस्टिलेसनमा। फेरि भन कुन डिस्टिलेसन, सिम्पल डिस्टिलेसन है, सिम्पल डिस्टिलेसन। सुन यता है, सुन यता, सिम्पल डिस्टिलेसन कसको लागि गरिन्छ, कसको लागि गरिन्छ, भोलाटाइल लिक्विडहरूको लागि है, कसको लागि, भोलाटाइल लिक्विडको लागि है, कसको लागि, भोलाटाइल लिक्विडको लागि है, जसमा के हुन्छ, नन भोलाटाइल इम्प्युरिटिज हुन्छ। फेरि भन के हुन्छ, नन भोलाटाइल इम्प्युरिटिज हुन्छ। बुझिरहेछौ नि, नन भोलाटाइल इम्प्युरिटी हुन्छ है। अब सुन, यो डिस्टिलेसन छ नि, डिस्टिलेसन इज बेस्ड अन, सोध्यो भने के हुन्छ एन्सर भन, बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर, बोइलिङ पोइन्ट अफ लिक्विड हुन्छ। फेरि भन के हुन्छ एन्सर, बोइलिङ पोइन्ट अफ लिक्विड है। यही दुईवटा क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन मैले पढाइसके है। क्रिस्टलाइजेसन इज बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर भन, डिफरेन्स इन सोलुबिलिटी। फेरि भन के हुन्छ, सोलुबिलिटी है। और डिस्टिलेसन सोध्यो भने के हुन्छ, डिफरेन्स इन बोइलिङ पोइन्ट अफ लिक्विड है। बुझिरहेछौ, बोइलिङ पोइन्ट अफ लिक्विड है। अब सिम्पल डिस्टिलेसन कसलाई गरिन्छ भने, जसको बोइलिङ पोइन्ट धेरै लो हुन्छ है, बोइलिङ पोइन्ट डिफरेन्स के हुन्छ, धेरै लो हुन्छ है। यदि 30 केल्भिन टु 50 केल्भिनको डिफरेन्समा यदि दुईवटा लिक्विडको बोइलिङ पोइन्टको डिफरेन्सेस छ भने, बुझ्यौ नि, यो के गरिन्छ, सिम्पल डिस्टिलेसन गरिन्छ। र जसको जुन लिक्विडको लो बोइलिङ पोइन्ट हुन्छ नि, के हुन्छ, लो बोइलिङ पोइन्ट, त्यो चाहिँ चाँडै के हुन्छ, चाँडै डिस्टिलेसन हुन्छ, त्यसको डिस्टिल्स फर्स्ट आउट भनेर सम्झ है, डिस्टिल्स फर्स्ट आउट। बुझ्यौ नि। अब हेर, त्यसो भए भन डिस्टिलेसन कसको कसको लागि गरिन्छ भने, यसको इक्जाम्पलहरू, सोधेको इक्जाम्पलहरू हुन् है, बेन्जिन एन्ड एडेलिन है। फेरि भन बेन्जिन र कसको है, एडेलिन है, बेन्जिन र कसको, एनेलिनको है। मिक्सचर अफ बेन्जिन एन्ड एडेलिन इज सेपरेटेड बाई सोध्यो भने के हुन्छ एन्सर, सिम्पल डिस्टिलेसन है। एनेलिन इज सेपरेटेड बाई मात्र सोध्यो भने के हुन्छ एन्सर, स्टिम डिस्टिलेसन हुन्छ। के हुन्छ एन्सर भन, स्टिम डिस्टिलेसन। याद राखिराख, मिक्सचर अफ बेन्जिन एन्ड एनेलिन सोध्यो भने के हुन्छ एन्सर, सिम्पल डिस्टिलेसन हुन्छ। तर एनेलिन मात्र सोध्यो भने के हुन्छ एन्सर, स्टिम डिस्टिलेसन है। अर्को भनेको कसको, हेक्सेन एन्ड टोल्युनको है। सोध्दैन यिनीहरू, हावा कुराहरू हुन्, सोध्दैन कहिले पनि है। ल अर्को भनेको त्यसमा जाऊ, सिम्पल डिस्टिलेसन भयो, त्यसपछि जाऊ स्टिम डिस्टिलेसन। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। यहाँबाट हरेक साल एउटा क्वेसन आउँछ है। स्टिम डिस्टिलेसन है, स्टिम डिस्टिलेसन है। सुन यता, स्टिम डिस्टिलेसनको लागि के क्राइटेरिया फुल हुन पर्छ। सबभन्दा अगाडि क्राइटेरिया के हो थाहा छ, इमिसिबल विथ वाटर। जुन कम्पाउन्डको हामीले स्टिम डिस्टिलेसन गर्छौँ नि, त्यो चाहिँ पानीमा घुल्नु भयो, इमिसिबल विथ वाटर के हुन पर्छ, इमिसिबल विथ वाटर। अर्को भनेको के हुन पर्छ, भोलाटाइल इन स्टिम। बुझ्यौ नि, भोलाटाइल इन स्टिम है। अर्को भनेको के हुन पर्छ, जुन इम्प्युरिटिज हुन्छ नि, त्यो भनेको के हुन्छ, नन भोलाटाइल हुनु पर्यो है। के हुन पर्यो भन, कन्टेन्स नन भोलाटाइल इम्प्युरिटिज। फेरि भन न, के हुन पर्यो, कन्टेन्स नन भोलाटाइल इम्प्युरिटिज। बुझिरहेछौ, कन्टेन्स नन भोलाटाइल इम्प्युरिटिज। बुझिरहेछौ। अब सुन, अर्को भनेको यिनीहरुमा दुईवटा कुरा के हुन पर्छ, हाई हुन पर्छ। कतिवटा कुरा, दुईवटा कुरा। एउटा भनेको के हुन्छ, हाई भेपर प्रेसर हुनु पर्यो। के हुन पर्यो भनौँ न, हाई भेपर प्रेसर। र अर्को भनेको के हुन्छ, हाई बोइलिङ पोइन्ट हुनु पर्यो
है हाई वेपर प्रेसर भएपछि त बोइलिङ पोइन्ट भइहाल्यो अर्को भने के हुनुपर्छ हाई मोलिकुलर वेट पनि हुनुपर्छ के बुझ्यौ नि हाई मोलिकुलर वेट पनि हुनुपर्छ बुझ्यौ नि स्टिम डिस्टिलेसनको लागि ठीक छ अब सुन यता अब हेर है स्टिम डिस्टिलेसन कसको लागि गरिन्छ भन कसको लागि गरिन्छ एट द रेट स्टिम भनेर सम्झ के भनेर सम्झने यस टी ई ए एम है के भनेर सम्झने यस टी ई ए एम है यस फर सैंडल ओइल भनेर सम्झ सैंडल ओइल टी फर टर्पेन्टाइल ओइल E for essential oil. E for essential oil. A for aniline. M for M for money. Bucklol. M for mixture of ortho and paranitrophenol. Very very important question. यो सबै क्वेशन सोधिसकेको छ है मिक्सचर अफ अर्थो एन्ड पारानाइट्रोफिनोल बुझिरहेछौ मिक्सचर अफ अर्थो एन्ड पारानाइट्रोफिनोल ठीक छ बुझिरहेछौ हजुर सर ए सुन त मिक्सचर अफ सोध्छ है मिक्सचर अफ अर्थो एन्ड पारानाइट्रोफिनोल इज सेपरेटेड बाइ भनेर 1:1 को रेशियोमा है के हुन्छ आन्सर स्टिम डिस्टिलेसन है स्टिम डिस्टिलेसन ठीक छ अब सुन यता है यो चाहिँ दुईवटा याद गरिराख्नु यो दुईटा सोधेको छ है द क्यारेक्टरिस्टिक अफ स्टिम डिस्टिलेसन शुड बी है के हुन्छ आन्सर भनौ न शुड बी है इमिसिबल विथ वाटर पानीसँग घुल्नु भएन अर्को भनेको त्यसमा के हुनु पर्छ नन भोलाटाइल इम्प्युरिटीज हुन पर्छ के हुन पर्छ नन भोलाटाइल इम्प्युरिटीज हुन पर्छ बुझ्यौ नि के हुन पर्छ नन भोलाटाइल इम्प्युरिटीज है यसको लागि निमोनिक्स के हो स्टिम हो है एस फर सैंडल ओइल टी फर टर्पेन्टाइल ओइल ई फर एसेन्शियल ओइल ए फर एनिलिन एम फर मिक्सचर अफ अर्थो एन्ड पारानाइट्रोफिनोल है त्यसपछि केमा जाऊ भन त्यसपछि केमा जाऊ फ्र्याक्सनल डिस्टिलेसनमा 3 नम्बरमा फ्र्याक्सनल डिस्टिलेसन फेरि भन के फ्र्याक्सनल डिस्टिलेसन है फ्र्याक्सनल डिस्टिलेसन ठीक छ अब हेर सुन त फ्र्याक्सनल डिस्टिलेसन कसको लागि गरिन्छ जुन लिक्विड को हैन लिक्विड मिक्सचर को बोइलिङ पोइन्ट कति देखि कतिमा डिफरेन्ट गर्छ 10 देखि 15 केल्भिन है फेरि भन कति देखि 10 देखि 15 केल्भिन है सुन त बुझिराछौ अब सुन त है यो भनेको फ्र्याक्सनल डिस्टिलेसन कसको लागि गरिन्छ भन कसको लागि गरिन्छ है पेट्रोलियमको लागि फेरि भन कसको लागि मेनली भनेको कसको लागि है पेट्रोलियमको लागि गरिन्छ फ्र्याक्सनल डिस्टिलेसन पेट्रोलियमको लागि अर्को भनेको कोल्टारको लागि है कोल्टार अर्को भनेको कसको लागि क्रूड अल्कोहलको लागि है कसको लागि क्रूड अल्कोहलको लागि बुझिराछौ है सुन त अब तिम्रो एक्जाममा क्वेशन सोध्छ ए वाटर एन्ड अल्कोहल इज सेपरेटेड बाइ भनेर सोध्छ के हुन्छ आन्सर यो तिमीले पढेको छौ के हुन्छ आन्सर फ्र्याक्सनल डिस्टिलेसन के हुन्छ आन्सर फ्र्याक्सनल डिस्टिलेसन अर्को भनेको बेन्जिन एन्ड टोल्युनको लागि है बेन्जिन एन्ड टोल्युनको लागि बुझ्यौ नि के गरिन्छ फ्र्याक्सनल डिस्टिलेसन गरिन्छ बुझिराछौ है हामीले भक्कर पढ्यौं है भक्कर के पढ्यौं सिम्पल डिस्टिलेसन कसको लागि गरिन्छ भन सिम्पल डिस्टिलेसन को लागि यो टेम्परेचर को डिफरेन्सेस कति हुन पर्छ भन 30 to 50 के 30 to 50 केल्भिन है र फ्र्याक्सनल को लागि कति हुन्छ 10 देखि 15 है याद राखिराख्ने फ्र्याक्सनल डिस्टिलेसन को लागि कति हुन पर्छ भन 10 देखि 15 केल्भिन है 10 देखि 15 केल्भिन र सिम्पल डिस्टिलेसन को लागि कति हुन पर्छ 30 देखि 50 केल्भिन ठीक छ अब सुन है अब त्यसपछि आउ 4 नम्बरमा के हुन्छ एजियोट्रोपिक डिस्टिलेसन हुन्छ है के हुन्छ एजियोट्रोपिक डिस्टिलेसन है एजियोट्रोपिक डिस्टिलेसन है फेरि भन के रे एजियोट्रोपिक डिस्टिलेसन है एजियोट्रोपिक सब्स्टान्स भनेको के हो सबभन्दा अगाडि भन द मिक्सचर ह्याभिङ
द मिक्सचर हाइभिङ कन्स्ट्यान्ट बोइलिङ पोइन्टलाई के भनिन्छ भन एजियोट्रोपिक सब्स्टान्स भनिन्छ। के भनिन्छ? एजियोट्रोपिक सब्स्टान्स है, याद गरिराख। यो पढेछौ तिमीहरूले? मिक्सचर हाइभिङ पढाए छैनौ? यो धेरै सोध्ने क्वेसन हो है। मिक्सचर हाइभिङ कन्स्ट्यान्ट बोइलिङ पोइन्ट, फेरि भन, मिक्सचर हाइभिङ कन्स्ट्यान्ट बोइलिङ पोइन्टलाई के भनिन्छ? बोइलिङ पोइन्टलाई के भनिन्छ भन न? के भनिन्छ? एजियोट्रोपिक सब्स्टान्स भनिन्छ है, और एजियोट्रोप भनिन्छ है, एजियोट्रोप भनिन्छ। बुझ्यौ नि? र यो एजियोट्रोपलाई हैन सेपरेसन गर्ने मेथडलाई के भनिन्छ? एजियोट्रोपिक डिस्टिलेसन भनिन्छ है। सुन यता, त्यसैभए तिम्रो एक्जाममा क्वेसन सोध्छ एजियोट्रोपिक सब्स्टान्स can be distilled by option A fractional distillation, option B azeotropic distillation, option C both, option D none। के हुन्छ आन्सर? Azeotropic distillation। एजियोट्रोपिक डिस्टिलेसन है, याद राखिराख। एजियोट्रोप्स can't be distillated by, याद राखिराख, can't be distilled by fractional distillation। सोधेको क्वेसन हो, बुझ्यो नि? can't be distilled by fractional distillation। ठीक छ नि? can't be distilled by fractional distillation। अब सुन यता है, ल सबभन्दा कमन एक्जाम्पल अफ एजियोट्रोपिक मिक्सचर सोध्यो भने के हुन्छ आन्सर भन? एजियोट्रोपिक मिक्सचर। अ भेरी कमन एक्जाम्पल अफ एजियोट्रोपिक मिक्सचर सोध्यो भने के हुन्छ आन्सर? रेक्टिफाइड स्पिरिट। फेरि भन, कुन स्पिरिट? रेक्टिफाइड स्पिरिट है। कुन स्पिरिट? रेक्टिफाइड स्पिरिट। नाम सुने हौ? भन रेक्टिफाइड स्पिरिट है। यसमा के हुन्छ? 95.87 के हुन्छ? इथानल हुन्छ। के हुन्छ? इथानल। प्लस यसमा के हुन्छ? 4.13% के हुन्छ? वाटर हुन्छ है, वाटर। बुझिरहेछौ नि? के हुन्छ? वाटर हुन्छ है। त्यसैभए भन, तिम्रो एक्जाममा क्वेसन सोध्छ रेक्टिफाइड स्पिरिट इज प्युरिफाइड बाई सोध्यो भने के हुन्छ आन्सर भन? एजियोट्रोपिक डिस्टिलेसन है, याद राख्नु। के हुन्छ आन्सर? एजियोट्रोपिक डिस्टिलेसन है। थाहा छ के गरिन्छ यसमा है? यसमा लिटल एमाउन्ट अफ बेन्जिन एड गरिन्छ है। के गरिन्छ? लिटल एमाउन्ट अफ बेन्जिन युज गरिन्छ, याद गरिराख, बेन्जिन। ठीक छ है, ल ठीक छ नि? अर्को भनेको 5 नम्बरमा पढ। 5 नम्बरमा के भन? 5 नम्बरमा के? भ्याक्युम डिस्टिलेसन है। के रे? भ्याक्युम डिस्टिलेसन। के भन? भ्याक्युम डिस्टिलेसन है। डिस्टिलेसन अन्डर रिड्युस प्रेसर है। डिस्टिलेसन अन्डर रिड्युस प्रेसरलाई के भनिन्छ भन? भ्याक्युम डिस्टिलेसन है। डिस्टिलेसन अन्डर रिड्युस प्रेसर, फेरि भन, डिस्टिलेसन अन्डर रिड्युस्ड प्रेसरलाई के भनिन्छ? रिड्युस्ड प्रेसरलाई के भनिन्छ भन? रिड्युस प्रेसरलाई के भनिन्छ? भ्याक्युम डिस्टिलेसन भनिन्छ। बुझिरहेछौ नि? भ्याक्युम डिस्टिलेसन भनिन्छ है। सुन यता है, भ्याक्युम डिस्टिलेसन कसको लागि गरिन्छ भने जुन अर्ग्यानिक कम्पाउन्ड, जुन लिक्विड हैन आफ्नो नर्मल पोइन्ट, बोइलिङ पोइन्ट भन्दा अगाडि नै डिकम्पोज भइहाल्छ नि, तिनीहरूको लागि के गरिन्छ? भ्याक्युम डिस्टिलेसन गरिन्छ। के गरिन्छ? भ्याक्युम डिस्टिलेसन है। बुझ्यौ नि? यसको बेस्ट एक्जाम्पल भनेको के हो? ग्लिसरिन हो। के हो भन? ग्लिसरिन। सोधेको क्वेसन के हो? ग्लिसरिन हो। ठीक छ। अर्को भनेको जुन क्यान सुगर, थाहा छ? उखुबाट सुगर निकालिन्छ नि, बुझिराख। सुगर इन्डस्ट्रीमा पनि यही प्रिन्सिपल युज हुन्छ। कुन प्रिन्सिपल है? भ्याक्युम डिस्टिलेसन। बुझिरहेछौ? भ्याक्युम डिस्टिलेसन। सुन यता है, सुन यता। एउटा अझै कुरा गर्छु है, सुन। जुन यो डिस्टिलेसन प्रोसेस छ नि, डिस्टिलेसन प्रोसेस है, डिस्टिलेसन प्रोसेसमा हैन, डिस्टिलेसन प्रोसेसमा सुन यता, डिस्टिलेसन प्रोसेसमा है हामीले कतिवटा मेथड पढ्यौं? 4 वटा मेथड पढ्छौं। कतिवटा? 3 वटा मेथड है। 3 वटा मेथड पढ्छौं। एउटा भनेको चेन्ज अफ स्टेट, एउटा भनेको चेन्ज अफ स्टेट, अर्को भनेको भन? अर्को भनेको बोइलिङ पढ्छौं। के पढ्छौं? बोइलिङ पढ्छौं। अर्को भनेको के पढ्छौं? कन्डेन्सेसन पढ्छौं है। तर यिनीहरुमा इभापोरेसन चाहिँ हुँदैन, याद राखिराख।
है डिस्टिलेसन प्रोसेस इन्भल्भ चेन्ज अफ स्टेट बोइलिङ कन्डेन्सेसन एक्सेप्ट सोध्यो भने के हुन्छ आन्सर इभापोरेसन है एक्सेप्ट सोध्यो भने के हुन्छ आन्सर इभापोरेसन है दिस इज अल अबाउट डिस्टिलेसन है अब तिमीहरूले के गर्छौ भने